गाइज हामी चाहिँ अब है अब एकदम बाइक राइडमा गइरहेको छ है, मोटो ब्लगहरू हुनसक्छ अब चाहिँ हार्लीलाई हन्ना पर्छ बाँकी जस्तो कुरा नगर है तिम्रो। अनि कोको बिच कस्तो लाग्यो सर? कोको बिच बब्बा यार, थाइल्यान्ड पनि यस्तो राम्रो नेपालमा त देख्ने बानी यस्तो चिज है, एकदम दामी छ, एकदम बब्बाल बब्बाल। कोको बिच चाहिँ आउनु पर्यो है, सबैलाई रिकमेन्ड गर्छु एकदम है। अब सस्तो छ कि महँगो छ त थाहा छैन, हामीले पैसा दिएर गएको है, त्यो चाहिँ आफ्नो रिस्क है गाइस है। फेरि महँगो ठाउँ भिडायो होला कि लभ नै। गाइस है म चाहिँ जहिले पनि कहिले नारायणतिरलाई बाली भनिदिन्छु, कहिले केलाई बाली भनिदिन्छु भनेर एकदम आरोप छ होइन। त्यही भएर म चाहिँ फाइनली थाइल्यान्ड नै आएँ योपालि होइन। सो म सजन फेसबुक साथीहरू सजन फेसबुक सजन म चाहिँ थाइल्यान्ड आएको छ है, थाइल्यान्ड है पठायो है यो फेरि हामी पठायो जापा जाँदैन है फेरि थाइल्यान्ड। डाक्टर साहब चाहिँ बिहा भइसकेछ है, त्यही पनि हामी चाहिँ थाइल्यान्ड आएको छ है, जापा जाँदैन है फेरि है। यस्तो खान्छ है फेरि हामी टकिला हानेर बसेकै, तिमीहरू जस्तो सानसानो क्लासको टकिला हान्दैन है, हामी फेरि यत्रै क्लासमा सिधै टकिलाई इन्टरनेसनल टुर बाइक गर्दैनौँ नि है गाइस। अनि हामी चाहिँ अब पढाइमा हाम्रो सोच है, दामी सोच है, इट्स लभली प्लेस है, यु क्यान सी है। लास्ट डे मजाको चाहिँ यहाँ बस पनि छ है, हामी भर्खर पुलमा थियो है, यस्तो स्मालहरू खान्छ है फेरि तिम्रो जस्तो मुसी भुक्काहरू हटले पनि छैन त है भन्दैन हामी है कि लभिन। यो चाहिँ फेमस पुल हो है, लट्स अफ पुलहरू छ है यहाँ पटायामा, अनि यु क्यान सी लास्टै फेमस छ यो पुल चाहिँ, इट्स अ पुल है गाइज, जे पाइदियो भन्ला है। यो ब्रिज हो है, यो लास्टै दामी ब्रिज हो है, यु क्यान सी पटायामा चाहिँ लास्टै धेरै खोलाहरू छ, लट्स अफ ब्रिजहरू छ है, अनि वान अफ द फेमस पुल हो है यो फेरि। तिमीहरूले फेरि यो रामको पालामा हनुमानहरूले बनाएको पुल भन्ठाला है, तर त्यस्तो पुल होइन, लास्टै दामी पुल हो यो, इट्स फकिङ दामी गाइस। अनि अब थाइल्यान्ड आइसकेपछि मसाज नगर्नु जानु मिल्दैन है, सो म थाई मसाज गरिरहेको छु है, सो फकिङ लभली है, मुलायम मुलायम हातहरूले है, थाई मसाज अहिले मसाज मात्रै हुन्छ नि नयाँ पेन्डिङ है मैले है लट्स अफ मजाको चिजहरू छ है, हामी देखाउँछ है तपाईँहरूलाई के के छ भनेर है। फेरि अब म चाहिँ त्यो बालीलाई नारायणलाई बाली देखाए जस्तो होइन यो है, इट्स फकिङ थाइल्यान्ड है साँच्चैको फेरि। राति चाहिँ दामी मसाज भयो, ढाड सही ऊ भइरहेछ है, स्किप लभी नै। गाइज यु क्यान सी लट्स अफ माछाहरू है, लट्स अफ माछाहरू छ यहाँ है, माछै माछा छ है, यो माछाहरू चाहिँ एकदम खतरा माछाहरू, यो जहाँ पाए त्यही पाउँदैन, यो बिचमा मात्रै पाउँछ, कोको बिचमा मात्रै पाउँछ है माछाहरू है, लट्स अफ फिस है गाइज। ग्यास म चाहिँ च्याङ्ग्रा भइसकेँ है, थाइल्यान्ड आएर सेक्स मात्रै चेन्ज गर्नु मिल्दैन, पुरा स्पिसिस नै चेन्ज गर्नु मिल्छ है, म चाहिँ च्याङ्ग्रा भइसकेँ यो किन्छ हान्यौ। ग्यास हामी पुरै बिच साइडमा ल्याबिस पारेर बसिरहेको छ है, है बिहान त सिन्स अफ ब्लगिङ है ग्यास, यता लाइभ पनि गइरहेको छ है हामी है। अनि लास्टै घाँटी दुखिरहेको थियो, अनि कफ सिरप खानु पऱ्यो भनेर चाहिँ यहाँ सो फकिङ लभली है, कोको ओको अक्का भन्छ है यसलाई, कोको ओको अक्का हो है, यो चाहिँ कोको बिचमा मात्रै पाउँछ है, यु क्यान सी है, सजन सजी त्यहाँ पुरै फ्यानहरूसँग डिस्कस गरिरहेको छ है, यु क्यान सी लट्स अफ दामी चिजहरू, चिलहरू पनि उडिरहेको छ हामी देखाउँछ। अनि यहाँ थाइल्यान्डमा पनि 5:55 को गीत सबैलाई मनपर्दो रहेछ है, 5:55 यसो फकिन कुल है, कहाँ चाहिँ मात्रै धान 5:55 मौसरीको पुच्छर चाहिँ नखाऊ है फेरि।
It's so fucking dummy, hey. Guys, you see, Samundra, hey, Pacific Ocean, hey. You can see lots of dummy animals, hey. Camera tricks are very subway. You can see lots of camera tricks are very subway. You can see lots of camera tricks are very subway. Shout out to Bauzu. तिमीहरूले चाहिँ सजन सिङ्गल छ भनेर लाइन साइन नहान भाउजूले फेरि भाउजू के सजन श्रेष्ठलाई कसै लाइन हान्यो भने के भन्छ तपाईँ भन्नु केटालाई केटीलाई केटाको गर्छ है फ्यान भन्ने हुँदैन कि वी आर फ्यामिली हो के कस्तो फ्यान फ्यान बनाएको छैन मैले परिवार बनाएको छु मभन्दा अर्को फ्यान बढी होला बट देन जति पनि मेरो फ्यानहरू हुनुहुन्छ थ्याङ्क यू सो मच भने आज पुऱ्याइदिनु भाइ मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है दैट्स निंजा टेक्निक है गाइस दैट्स आल्सो निंजा टेक्निक है चिलहरु डेंजर उडिराछ है ल हेर्नुहोस् प्याराग्लाइडिङ ल्यान्डिङ पहिलोचोटि मिडियामा हेर्नको लागि पुरै भिडियो हेर्नुहोस् होला कृपया अन्त ल्यान्डिङ भयो गयो त्यो मुजीको 5,000 गाइज हामी लट्स अफ दामी चिजहरू मात्रै खान्छौँ है फेरि चाहिँ पाए त्यो मुजी जाम्रो प्रायोरिटी खान्छ जस्तो लाग्छ होला तिमीलाई खाँदैन है हामी फेरि लास्टै दामी ठाउँ चाहिँ साउट आउट टु एभ्री वान भाइहरू छ यहाँ साउट आउट टु दाई साउट आउट टु एभ्री वान कस्तो लागेको छ सर तपाईँलाई थाइल्यान्डको बसाइ नेपाली नै नेपाली है लट्स अफ नेपालीजहरू है थाइल्यान्डमा मोबिल फेर्न सबै थाइल्यान्ड आउँछ है अहिले यहाँ चाहिँ एकदम गर्मी छ होइन अनि त्यही भएर जुस पनि फेरि घामले सेलाउँछ भनेर छाता ओढाएर राखेको छ यहाँ यु क्यान सी है मान्छेले त छाता ओढ्छ ओर्छ तर यहाँ चाहिँ जुसले पनि छाता ओढिरहेको छ है यु क्यान सी है बाहिर खाइरहेको छ कसले आएर गाइस थाइल्यान्डको बस्छ तिमीलाई चिल हो यो फेरि है थाइल्यान्ड हो है तिमीले फेरि पोखराको कोको बिच भन्ला फेरि त्यहाँ कोको बिच लिएछ है पोखरा यो त पामे जाने बाटोको कोको बिच हो भन्ला है फेरि जे पाइदिन भने है थाइल्यान्ड विदेशै होइन भन्छ होला ल तिम्रो विदेशीहरू हेर है त करण अर्जुन साउट आउट करण अर्जुन है तिम्रो करण रमेश सुरेश द्याट्स फकिङ ट्रान्जिसन है गाइज रमेश सुरेश ए तिमीले खैरी होइन भन्छ है हामी थाइल्यान्डमा छ उनीहरू विदेशी हो उनीहरू पनि मसाजको काम चाहिँ गर्छ कहिलेकाहीँ तर किप लाबिन गाइज लट्स अफ दामी चिजहरू छ यो बिचमा है जुन चाहिँ साउट आउट टु भाइ अभिषेक भाइ साउट आउट टु च्यान्टे भाइ चैते एज यु क्यान सी द्याट्स अ फकिङ बब मार्ली है तिम्रो फेरि जो पाए त्यही भन्ला जिम्मे हेन्डिक्सहरू भन्ला है त्यस नभन है लट्स अफ दामी ठाउँ छ है यहाँ इट्स दामी है यु क्यान सी है हामी फेरि माथि गएर छ यु क्यान सी है नेपालको झन्डा है गाइज मनमा राष्ट्रगान बजाउ है एकछिन लट्स अफ मान्छेहरू छ त्यहाँ हामी ल्याङ हान्न नजाउँ होइन मेरो देशको माटो लट्स अफ दामी चिजहरू छ यहाँ लट्स अफ दामी छ है यहाँ चाहिँ हाम्रो कहिले कहिले फेरि घानातिर गएको जस्तो नि फिल हुन्छ लट्स अफ दामी भाइब्सहरू छ वेलकम अपरोड है फेरि तिमीले पत्ता थिएन नि अघि ल यहाँ वेलकम अपरोड लेखेछ कि छैन अनि तिमीले चाहिँ यहीँ नेपाल हो भन्छ अनि वेलकम अपरोड देखे कि देखेन अब अनि यो समुद्र हो भनेर पत्ता छैन नि तिमीले यो समुद्र ल हेर यहाँ डल्फिन देखे कि देखेन समुद्रमा डल्फिन भएपछि तिमीले नपत्याउनु मिल्छ अब इट्स फकिङ थाइल्यान्ड है इट्स फकिङ डल्फिन है लट्स अफ दामी डल्फिनहरू छ यहाँ है त्यहाँ पछाडिको चाहिँ डल्फिन होइन है यो चाहिँ गाइस यो चाहिँ हाम्रो प्राइभेट क्रुज हो है बेलुका क्रुज पार्टी चल्छ यहाँ लट्स अफ दामी मजा आउँछ है यो क्रुजमा है यु क्यान सेफ है तिमीलाई जे पाइदियो देखायो भन्छ होला इट्स क्रुज है हामी बेलुका यसमा वाइल्ड पार्टी हान्न जानु छ है त हाम्रो प्राइभेट क्रुज हो है यो आएर एउटा ए पोखरा भनेपछि मैले फेरि है थाइल्यान्ड आएर एउटा ड्रोन सर नहानेको जानु मिल्दैन है हामी यहाँ लास्टै धनी मान्छे कति सबभन्दा खतरा के है बिचरा आउट भयो नि त है गर्छ के भोट हालेर हो नि त होइन
ग्यास अब हामी ग्रोन सर्ट हान्न लागेर चाहिँ पोखरा आएर एउटा ए पोखरा भनिन्छ मैले फेरि है थाइल्यान्ड आएर एउटा ड्रोन सर्ट नहानेको जानु मिल्दैन है ग्यास इट्स फकिङ ड्रोन सर्ट है यु क्यान सी है मैले केही गरेको छैन है लट्स अफ दामी चिजहरू देखिरहेको छ है ड्रोनले है यु क्यान सी है इट्स फकिङ ड्रोन सर्ट है ग्यास सी यु क्यान सी है ड्रोन कस्तो मजाले घुम्छ है घुम्दैन लट्स अफ दामी ड्रोन है इट्स फकिङ ड्रोन सर्ट है ग्यास इट्स फकिङ ड्रोन सर्ट ड्रोन सर्ट फेरि दामी हान्छ है मैले ग्यास है किप लाभिङ है किप लाभिङ